सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। मेक्सिकोले अवैध रूपमा अमेरिका प्रवेश गर्ने आप्रवासीलाई रोक्ने सहमति जनाएको छ। अमेरिकी राष्ट्रपतिको घोषणा गरे अनुसारको करबाट जोगिन मेक्सिकोले सो सहमति गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार ट्वीट गर्दै मेक्सिकोसँगको सहमति अनुसार अमेरिकाले भन्सार शुल्क वृद्धि स्थगन गरेको बताएका छन्। यसअघि ट्रम्पले आप्रवासीको प्रवाह नरोके मेक्सिको विरुद्ध सोमबारदेखि लागू हुने गरी प्रत्येक महिना 5% का दरले भन्सार शुल्क बढाउने घोषणा गरेका थिए। मेक्सिकोका विदेश मन्त्री मार्सेलो एब्राडले दुई देशबीच सहमति भएको पुष्टि गरे। उनले मेक्सिकोले आफ्ना देशमा गैर कानूनी रूपमा अमेरिका भित्रिने आप्रवासी रोक्ने र अमेरिकाले कर वृद्धि फिर्ता लिने सहमति भएको जनाए। एब्राडका अनुसार 3 दिनसम्म चलेको वार्तामा मेक्सिकोले गैर कानूनी आप्रवासी रोक्न देशभर सुरक्षाकर्मी खटाउने, सीमा क्षेत्रमा 6000 सुरक्षाकर्मीलाई थप्ने लगायतका विषयमा सहमति गरेको हो। त्यसका साथै दुवै देशले सीमा सुरक्षाका विषयमा द्विपक्षीय सहकार्य गर्ने समेत सहमति भएको जनाइएको छ। अमेरिकी विदेश मन्त्री स्टीभन मनुचिनले आफूहरू सम्झौताबाट प्रसन्न रहेको बताएका छन्। अमेरिकाको राष्ट्रिय संकटकाल सम्बन्धी ऐनमा गम्भीर राष्ट्रिय संकट वा विपदसँग जुझ्न राष्ट्रपतिले संकटकालको घोषणा गर्न सक्ने व्यवस्था छ। ट्रम्पले देशको दक्षिणी सीमामा आप्रवासी संकट आइपरेको बताउँदै संकटकाल घोषणा गरेका हुन्, तर उनको भनाइलाई आप्रवासी सम्बन्धी विज्ञले अस्वीकार गर्दै आएका छन्। तमिलनाडु लगायतका दक्षिण भारतीय राज्यमा भएको चर्को विरोधपछि भारतको केन्द्र सरकारले भाषा सम्बन्धी प्रस्तावित नयाँ व्यवस्था संशोधन गरेको छ। राष्ट्रिय शिक्षा नीतिद्वारा प्रस्तावित व्यवस्थामा गैर हिन्दी भाषी राज्यका विद्यार्थीले समेत एउटा क्षेत्रीय भाषा र अङ्ग्रेजीका अतिरिक्त हिन्दी भाषा अनिवार्य रूपमा छनौट गर्नुपर्ने उल्लेख थियो, तर चर्को विरोधपछि मानव संसाधन विकास मन्त्रालयले कुनै पनि 3 भाषा छनौट गर्न पाउने व्यवस्था गरेको हो। मन्त्रालयले मे 31 मा नयाँ नीति आफ्नो वेबसाइटमा राखेको थियो। परम्परागत संस्कृति सभ्यताको पुनरुत्थान क्रियाशील चीनले तुवान विचो अर्थात ड्रागन बोट फेस्टिभल मनाएको छ। ईसापूर्व 475-221 का प्रसिद्ध कवि तथा कूटनीतिक छु युआनको सम्झनामा विशेष खानेकुरा खाँदै डुङ्गा खियाउने मुख्य प्रतियोगितामा यो पर्व मनाउने गरिन्छ। किम्वदन्ती अनुसार तत्कालीन चीनका विभिन्न राज्य बीचमा निरन्तर युद्ध भइरहन्थ्यो। छिन राज्य निकै शक्तिशाली रहेका बेला कवि युआन छि राज्यका उच्च पदाधिकारी थिए। चीनको प्राचीन साहित्य इतिहासमा युआनले आफ्नो राजनीतिक संकल्प, नेताहरूको विवेकशील र न्यायचीन र निस्वार्थ नीति, प्रकृति, भूगोल समेटिएका विभिन्न कविता लेखेका छन्। छि राज्य आन्तरिक मामिला तथा कूटनीतिमा गम्भीर मतभेदमा फसेपछि कवि युआनमाथि राजनेताले विश्वास गर्न छाडे। यसको फाइदा उठाउँदै ईसापूर्व 248 मा चीन राज्यले छि राज्यमाथि नियन्त्रण जमाएको थियो। आफ्नो राज्यको अस्तित्व मेटाएको देख्न नसकी कवि तथा कूटनीतिज्ञ छि युआनले नदीमा हाम फालेर देह त्याग गरेका थिए। देशभक्त कवि युआनले मातृभूमि शत्रु राज्यमा गाभिएको मिलो च्याङमा डुबेर प्राण त्यागेको त्यो दिनको कदर गर्दै वर्षेनी बाँसका टुक्रामा प्वाल पारी चामल राखेर नदीमा बगाउन थालिएको थियो। वायु प्रदूषणका कारण हरेक वर्ष विश्वभर झण्डै 70 लाख मानिसको अकालमा मृत्यु हुने गरेको छ। राष्ट्रसङ्घका लागि मानवाधिकार तथा वातावरण सम्बन्धी विशेष प्रतिवेदकले ठूलो संख्यामा अकालमा मानिसको ज्यान गइरहेको सन्दर्भमा वायु प्रदूषण न्यून गर्न भइरहेका प्रयास पनि निकै सराहनीय रहेको बताएका छन्। विशेष प्रतिवेदक डेभिड बोइडले वायु प्रदूषणलाई व्यक्तिको मानव अधिकारकै रूपमा लिइदिन विश्वका सरकारहरू समक्ष आग्रह गरेका छन्। विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा बोइडले सार्वजनिक वक्तव्यमा भनिएको छ, चीन समेतका धेरै मुलुकमा व्यापक रूपमा वायु प्रदूषण न्यून गरिएका सफलताका कथा छन्। यी उदाहरणले वायु प्रदूषण रोकथाम गर्न सकिने समस्या हो भन्ने पुष्टि भइसकेको छ। अहिले हरेक 5 सेकेन्डमा एक व्यक्तिको अकालमै वायु प्रदूषणका कारण मृत्यु भइरहेको बताउँदै विश्वको झण्डै 90% जनसङ्ख्याले प्रदूषित हावामा श्वास प्रश्वास गरिरहेको बोइडले उल्लेख गरेका छन्। मृत्यु हुने झण्डै 70 लाख मध्ये 6 लाख बालबालिका छन्। अस्ट्रेलियामा हरित गृह ग्यास उत्सर्जनमा गत वर्षको भन्दा वृद्धि भएको छ। अस्ट्रेलियाली सरकारको तथ्याङ्क अनुसार वायु प्रदूषण मुख्य कारकको रूपमा मानिएको हरित गृह ग्यास उत्सर्जन गत वर्षको तुलनामा 0.7% वृद्धि भएको हो। अस्ट्रेलिया सरकारले हरेक 3 महिनामा ग्यास उत्सर्जन सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्दै आएको छ। बिहिबार सार्वजनिक तथ्याङ्क अनुसार हरित गृह ग्यास उत्सर्जन वृद्धि हुनुमा डिजेल प्रयोगमा वृद्धि, प्राकृतिक ग्यास निर्यात, धातु तथा कोइला उत्पादनमा वृद्धि मुख्य कारक रहेको उल्लेख गरिएको
गरिएको छ। वातावरण तथा ऊर्जा विभागका अनुसार हरित गृह ग्यास उत्सर्जनमा विद्युत क्षेत्रको 33.2%, यातायातको 19.9%, कृषि क्षेत्रको 12.9% र अन्य विद्युतीय स्रोतको 19.1% को योगदान छ। ऊर्जा मन्त्री एङ्स टेलरले तथ्याङ्क सार्वजनिक गर्दै जाडोयाममा मानिसहरूले बढी ऊर्जा खपत गर्ने भएकाले पनि ग्यास उत्सर्जनमा वृद्धि भएको जनाए। अस्ट्रेलियाले केही समय अघि कार्बनमा लगाउँदै आएको कर हटाएपछि यसको थप वृद्धि भएको हो। मन्त्री टेलरले प्राकृतिक ग्यास निर्यातका कारण तत्काल हरित गृह ग्यास उत्सर्जन बढेको देखिए पनि विश्वव्यापी रूपमा यसले अस्ट्रेलियाको 27% उत्सर्जन कम गर्न मद्दत पुर्याउने दावी गरेका छन्। विश्वव्यापी उत्सर्जन कम गर्न सहयोग पुर्याइरहेको प्राकृतिक ग्यासको निर्यात नहटाउने पक्षमा सरकार रहेको उनको भनाइ छ। संयुक्त अरब एमिरेट्सको दुबईमा भएको एक यात्रुवाहक बस दुर्घटनामा परि 17 जनाको मृत्यु भएको छ। दुर्घटनामा केही घाइते भएका छन्। मृतकहरू विभिन्न देशका नागरिक हुन्। भारतीय अधिकारीले आफ्नो देशका 8 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। दुबई स्थित भारतीय दूतावासले आफ्नो देशका मृतकको नाम सार्वजनिक गरेका छन्। उसले मृतकका परिवारसँग सम्पर्क समेत गरेको थियो। दुर्घटनामा परेर घाइते भएका अरू भारतीय नागरिकको उपचार हुँदैछ। अरू मृतकबारे थप जानकारी प्राप्त भएको छैन। अधिकारीका अनुसार यो ओमनमा दर्ता भएको बसमा 31 यात्रु सवार थिए। प्रहरीका अनुसार शेख मोहम्मद बिन जायद रोडमा संकेत चिन्हमा बस ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा घाइते करिब 50 वर्षीय बस चालकको उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सडकमा राखिएको उचाइबारे जानकारी दिने संकेत चिन्ह छल्न खोज्दा बसको अर्कोतर्फ हुत्तिएको थियो। चीनले पहिलो पटक समुद्रबाट रकेट प्रक्षेपण गरेको छ। बुधबार चिनिया समय 12:06 मा पहिलो पटक सफलतापूर्वक रकेट परीक्षण गरेको पिपुल्स डेली चाइनाले जनाएको छ। चीनको यो कदम उसको अन्तरिक्ष कार्यक्रम अन्तर्गतको एक छलाङको रूपमा लिएको छ। चीनले सन् 2030 सम्म अन्तरिक्षमा अमेरिकालाई उछिन्दै पहिलो हुने लक्ष्य लिएको छ। भारतको उत्तर प्रदेश राज्यमा बिहिबार साँझ गएको वर्षासहित हावाहुरी र चट्याङका कारण 19 जनाको मृत्यु भएको छ। 48 जना घाइते भएका छन्। उत्तर प्रदेशको राहत उद्धार आयुक्त जीएस प्रियदर्शीले राज्यका 12वटा जिल्ला नराम्रोसँग प्रभावित भएको जानकारी दिँदै आँधी र चट्याङका कारण 19 जनाको ज्यान गएको बताएका हुन्। उनले आँधी प्रभावित जिल्लाहरूमा राहत र उद्धारको कार्य जारी रहेको जानकारी दिए। आँधीबाट मैनपुरी, कासगञ्ज, एटा, आगरा, रामपुर, बदायूं र पीलीभीत सबैभन्दा बढी प्रभावित छन्। स्थानीय सञ्चार माध्यमका अनुसार चट्याङका साथै घर, रुख, पर्खालहरू ढलेर मानिसको मृत्यु भएको हो। स्थानीय प्रशासनले मृतकका परिवारलाई राहत प्रदान गर्ने भएको छ। आँधीबाट ठूलो संख्यामा घरपालुवा पशुपक्षी समेत मरेका छन्। राजनीतिमा युवाले नेतृत्व गर्नुपर्छ भन्ने माग धेरै पहिलेदेखि हुँदै आएको छ। केही मुलुकहरूमा त राजनीति गर्नेहरूको उमेर सीमा नै तोक्नुपर्ने पनि गरिएकै छ। तर जर्मनीकी एकजना वृद्धले यी मागलाई खारेज गरिदिएकी छिन्। जब माग्नुस् तब बिहानी भनाइलाई चरितार्थ गरिदिएकी छन्। यो पनि 100 वर्ष उमेरमा। लिजेल हेइजे जर्मनीको एउटा नगर परिषदमा निर्वाचित भएकी छन्। नगर परिषद चुनावमा उनी 20 जना उम्मेद्वार अधिकांश युवाहरूलाई उछिन्दै पार्षद बनेकी हुन्। अघिल्लो अप्रिलमा शतक उमेर पार गरेकी लिजेल क्रिस हाइबोलान्डेड शहरकी पार्षदमा निर्वाचित भएकी हुन्। सो शहरको कुल जनसङ्ख्या 8000 छ। बेलायतका प्रधानमन्त्री टेरेसा मेले सत्तारूढ कन्जर्भेटिभ पार्टीको संसदीय दलको नेताबाट राजीनामा दिएकी छिन्। प्रधानमन्त्री मेले जुन 7 मा कन्जर्भेटिभ पार्टीको संसदीय दलको नेताको पदबाट राजीनामा दिने यसअघि नै बताएकी थिइन्। मेको ठाउँमा जुलाईको अन्त्यसम्ममा बेलायतमा अर्को प्रधानमन्त्रीको चयन हुनेछ। यसको दौडमा 11 जना छन्। युरोपेली युनियनबाट बेलायत बाहिरिने ब्रेक्सिटका बारेमा संसदमा प्रस्ताव ल्याए पनि त्यो पारित हुन नसकेपछि उनले राजीनामा दिएकी हुन्। ब्रेक्सिटका बारेमा अन्यल रहेको बेलामा ब्रेक्सिटका बारेको अन्यल कायमै रहने देखिएका कारण पनि बेलायती प्रधानमन्त्री टेरेसा मेले 2 साता अगाडि नै आफू सरकारबाट हट्ने घोषणा गरेकी थिइन्। ब्रेक्सिटका बारे आफ्नै दलका सांसदलाई पनि विश्वासमा लिन असफल भएपछि प्रधानमन्त्री मेले दलको नेतृत्वका साथै प्रधानमन्त्रीको पदबाट राजीनामा दिएको बेलायती सञ्चार माध्यमले जनाएका छन्। ब्रेक्सिट सम्झौतामा सफलता पाउन नसकेकोमा आफूलाई धेरै दुःख लागेको र यो विषयले सधैँ पश्चाताप भएको उनको भनाइ छ। प्रधानमन्त्रीले पार्टी नेतृत्वबाट राजीनामा दिनुलाई बेलायती सत्ताधारी दलमा नेतृत्वका लागि प्रतिस्पर्धाको सुरुवातका रूपमा हेरिएको थियो। अर्को नेतृत्व नआउँदासम्म प्रधानमन्त्री मे नै कामचलाउ प्रधानमन्त्रीका रूपमा सरकारको कार्यभार सम्हाल्नेछिन्। आजैबाट नयाँ नेतृत्व चयनका लागि प्रक्रिया समेत सुरु भएको छ। नेतृत्वको लागि हुने प्रतिस्पर्धा आगामी केही सातासम्म लम्बिने अनुमान गरिएको छ। अस्ट्रेलियाको संघीय प्रहरीले त्यहाँको राष्ट्रिय प्रसारण संस्था एबीसीमा बुधबार छापा मारेको छ। प्रहरीले सन् 2017 मा अफगानिस्तानमा त्यहाँको सुरक्षा निकायले गरेको ज्याजतीबारे प्रसारण गरेको खोजमूलक समाचार लिएर छापा मारेको एबीसीले दावी गरेको छ। एबीसीमा कार्यरत खोज पत्रकार द्वय डान ओक्स र साम
क्लार्कले अफगानिस्तानमा कार्यरत अस्ट्रेलियाली विशेष सुरक्षा बलले गरेको गैरकानुनी हत्या लगायत विषयमा लागेको आरोपबारे रिपोर्ट सार्वजनिक गरेका थिए। सोही घटनाबारे एबीसीलाई प्राप्त कागजातहरूका सम्बन्धमा अनुसन्धान गर्न प्रहरीद्वारा छापा मारिएको सञ्चार माध्यमहरूमा जनाइएको छ। प्रहरीले एबीसीका समाचार प्रमुख गाभेन मोरिस र रिपोर्टिङ गर्ने 2 पत्रकार ओक्स र क्लार्कका नाममा सर्च वारेन्ट जारी गरी सिडनीमा रहेको प्रधान कार्यालयमा बुधबार दिनभर छापा मारेको हो। चिनिया राष्ट्रपति सी जिनपिङले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई निकट मित्रको संज्ञा दिँदै प्रशंसा गरेका छन्। मस्कोमा भएको भेटवार्ताका क्रममा रुस र चीन बीच सैन्य व्यापार सहकार्यका लागि सी पुटिन बीच सहमति भएको छ। विगत 6 वर्षमा 30 पटक भेटवार्ता भएको बताउँदै राष्ट्रपति सीले पुटिन आफ्ना घनिष्ठ मित्र तथा सहकर्मी भएको बताएका हुन्। सीको 3 दिने रुस भ्रमण व्यापार तथा द्विदेशीय सम्बन्ध विस्तारमा केन्द्रित भयो। दुई पक्षले विभिन्न व्यापारिक सम्झौतामा हस्ताक्षर गरेका छन्। चीन र अमेरिका बीच व्यापार युद्ध चर्किएका बेला भएको राष्ट्रपति सीको रुस भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पश्चिमबाट एक्लिएको महसुस गरेको रुस र अमेरिकासँग व्यापार युद्धमा जेलिएको चीन बीच आर्थिक र सैन्य सहकार्य समेत हुने आकलन गरिएको छ। दुई देशको साझेदारीका कारण व्यापारमा पनि वृद्धि भएको छ। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका अनुसार सन् 2018 मा व्यापार 25% बढेर 108 अर्ब अमेरिकी डलर पुगेको थियो। सीको भ्रमणका बेला दुवै देशले भविष्यलाई सैन्य र आर्थिक सहकार्य बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले विभिन्न राष्ट्रिय आर्थिक स्वार्थका लागि भन्दै चीनप्रति कडा व्यापार नीति अख्तियार गरेपछि दुई देशबीच सम्बन्ध बिग्रिएको छ। व्यापार विवाद समाधानका लागि गरिएका विभिन्न चरणका वार्ता असफल भएसँगै चीन र अमेरिकाले एक अर्का देशबाट आयात हुने सामानमा लाग्ने करको दर बढाएका छन्। यसैगरी युक्रेनमा भएको द्वन्द्वका कारण अन्य पश्चिमा देशसँग सम्बन्ध छिसिएपछि रुसले चीन लगायतका पूर्वी राष्ट्रसँग सम्बन्ध सुधार गर्दै लगेको छ। रुसले 5 वर्ष अघि युक्रेनमाथि हस्तक्षेप गरेपछि पश्चिमा देशहरूसँग उसको सम्बन्ध बिग्रिएको हो। सन् 2015 मा सिरियाका राष्ट्रपति बशर अल असदलाई आर्थिक तथा सैन्य सहयोग गरेपछि रुसको पश्चिमा देशले आलोचना गर्दै आएका छन्। त्यस्तै रुसी दूरसञ्चार कम्पनी एमटीएससँग चीनिया दूरसञ्चार कम्पनी हुवावेले 5G सञ्जाल विस्तार गर्नेछ। अमेरिकाले राष्ट्रिय सुरक्षाको कारण देखाउँदै हुवावेले अमेरिकी संस्थासँग सहकार्य गर्न प्रतिबन्ध लगाएको छ। श्रोता तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको। आइफोन प्रयोगकर्ताको लागि खुसीको खबर छ। आइफोन उत्पादक कम्पनी एप्पलले अपरेटिङ सिस्टम iOS को नयाँ संस्करण घोषणा गरेको छ। प्रयोगकर्ताले यसको प्रयोग गर्न केही महिना अझै कुर्नुपर्ने भए पनि उसले यसका प्रमुख विशेषताका बारेमा यसअघि जानकारी दिएको हो। हरेक वर्ष जसो कम्पनीले आफ्नो अपरेटिङ सिस्टमको नयाँ संस्करण घोषणा गर्दै आएको छ। हरेक पटकको संस्करण घोषणामा यसको नयाँ फिचर प्रति प्रयोगकर्तालाई चासो नहुने कुरै भएन। कम्पनीले अपरेटिङ सिस्टमको नयाँ संस्करण घोषणा गर्दा हरेक वर्ष भन्ने गरे झै iOS 13 को कार्यक्षमता अहिले सञ्चालनमा रहेको iOS 12 को भन्दा छिटो रहनेछ। कति छिटो हुन्छ? कम्पनीका अनुसार नयाँ संस्करण प्रयोगकर्ता फेस आइडी अनलक 30% छिटो हुनेछ भने एप लन्च हुन लाग्ने समय 2 गुणा छिटो हुनेछ। तर आइफोनका सबै प्रयोगकर्ता अब आफ्नो फोन छिटो चल्ने भनेर खुसी हुनुपर्ने कारण भने छैन, किनकि यो अपरेटिङ सिस्टम 6S र सो भन्दा पछिका आइफोनले मात्रै सपोर्ट गर्छ। अर्थात् 5S र आइफोन 6 प्रयोग गरिरहेका ठूलो संख्याका प्रयोगकर्ताले नयाँ अपरेटिङ सिस्टमको अपडेटबाट वञ्चित हुनेछन्। एप्पलले घोषणा गरेको नयाँ अपरेटिङ सिस्टमको अरू विशेषता भनेको डार्क मोड हो। iOS 13 मा प्रयोगकर्ताले सबैभन्दा बढी अनुभूत गर्न परिवर्तन यही हुनेछ। एप्पलले iOS को नयाँ संस्करणमा पूर्णतः डार्क मोडको सुविधा दिनेछ। डार्क मोड नोटिफिकेसन र एप्पलका एपहरूमा समेत कायम रहनेछ। डार्क मोड iOS 7 पछिको सबैभन्दा ठूलो भिजुअल अपडेट हो। आइफोनमा स्वाइपिङ किबोर्ड प्रयोगकर्ताले थर्ड पार्टी एप प्रयोग गर्नुपर्ने थियो। अबको iOS अपडेटमा भने प्रयोगकर्ताले किबोर्डमा पनि अपडेट पाउनेछन्, जसमा स्वाइपिङ किबोर्डको सुविधा हुनेछ। स्विफ्ट की, स्वाइप वा गुगलको जीबोर्ड जस्ता थर्ड पार्टी किबोर्ड प्रयोग गर्नुपर्ने बाध्यता आइफोन प्रयोगकर्तालाई हुने छैन। एप्पलले आफ्नो स्वाइपिङ किबोर्ड फिचरलाई क्विक पाथ नाम दिएको छ। यो ठूलो सुविधा नभए पनि स्वाइपिङ किबोर्डमा रुचि राख्ने आइफोन प्रयोगकर्ताका लागि भने यो
खुसीको खबर हो। iOS को नयाँ संस्करणमा रिमाइन्डर एप पनि परिवर्तन हुनेछ। iOS 13 मा रिमाइन्डर एपमा टुडे स्केड्युल, फ्ल्याग र अल जस्ता विभिन्न अप्सन हुनेछन् जसले आफ्नो व्यस्त कार्यतालिकालाई एप मार्फत व्यवस्थापन गर्न आइफोन प्रयोगकर्तालाई थप सहज हुनेछ। रिमाइन्डर एपमा आफ्नो लिस्टमा रहेका सम्पर्क नम्बरलाई ट्याग गर्न र एक निश्चित समयमा मेसेज पठाउने सुविधा पनि प्राप्त हुनेछ। एप्पलले आफ्नो तीनै एपको डिजाइन परिवर्तन गरेको छ। प्रयोगकर्तालाई फरक तरिकाबाट मेल, नोट र सफारी प्रयोगको अनुभूति हुने गरी यसको डिजाइन परिवर्तन गरिएको हो। डिजाइन प्रयोगकर्तालाई यो चीज प्रयोगका लागि सहज हुने कम्पनीको दाबी छ। एप्पल म्यापमा प्रशस्त सुधार गरिएको भनिए पनि यो निश्चित शहरहरूमा मात्र उपलब्ध हुनेछ। नेपाली प्रयोगकर्ताका लागि यो परिवर्तनबाट खुसी हुने ठाउँ भने छैन। एप्पलले नयाँ आइफोनको iOS अपडेटमा भिडियो एडिटिङ टुल पनि सुधारेको छ। यसैगरी फोटोमा मात्रै रहेको एडिटिङ सुविधा अब भिडियोमा पनि उपलब्ध हुनेछ। भिडियोमा प्रयोगकर्ताले कल भ्यालेन्स मिलाउने, शार्पनेस बढाउने र नोइज रिडक्सन जस्ता फिचरको प्रयोग गर्न पाउनेछन्। त्यसैले मोबाइलमा एडिटिङ गरिने छोटा भिडियो बढी प्रभावकारी हुनेछन्। यस्तै आइफोन प्रयोगकर्ताले नयाँ अपरेटिङ सिस्टममा एक्सटर्नल ड्राइभबाट फाइलहरू आइफोनको फाइल एपमा इम्पोर्ट गर्ने सुविधा पाउनेछन्। यो आइफोन प्रयोगकर्ताका लागि बढी चासो रहने सुविधा हो। एप्पलको आइफोन र सामसुङका महँगा ग्यालेक्सी सिरिज होइन। नेपाली बजारमा सामसुङका मध्यम स्तरका ग्यालेक्सी सिरिज तथा अन्य विभिन्न ब्रान्डका स्मार्टफोन लोकप्रिय छन्। मोबाइल हबका रूपमा परिचित काठमाडौँको न्यू रोड र विभिन्न मल तथा अन्य स्थानका विक्रेताहरूको कुरा सुन्दा लाग्छ स्मार्टफोनले बजारमा अन्य ब्रान्डले कब्जा जमाएका छन्। सामसुङको ग्यालेक्सी ए सिरिज र एम सिरिजका मोबाइल पछिल्लो समयमा धेरै बिक्री हुने मोबाइल अर्थात् स्मार्टफोनमा पर्छन्। ए सिरिज अन्तर्गत A70, A10, A20 आदि लोकप्रिय छन्। यी स्मार्टफोनको मूल्य क्रमशः 23,490, 47,990, 14,190 तथा 20,490 रुपैयाँ छ। त्यसै गरी एम सिरिजमा अहिले ग्यालेक्सी M20 लोकप्रिय छ। ग्यालेक्सी M20 मा 6.3 इन्चको फुल HD प्लस इन्फिनिटी V डिस्प्ले छ। यसमा 1.8 गिगाहर्ज अक्टा कोर प्रोसेसर, एक्जिनोस 6904 प्रोसेसर छ। यसले ड्युअल सिम सपोर्ट गर्छ। M20 मा ड्युअल रियर क्यामेरा तथा 8 मेगापिक्सेलको सेल्फी क्यामेरा छ। नेपाली बजारमा अहिले Xiaomi का स्मार्टफोन पनि लोकप्रिय छन्। Xiaomi को MI सिरिजको नोट 7 को मूल्य 25,979 रुपैयाँ छ। त्यसैगरी Huawei को Y7 Pro तथा P30 लाइट पनि लोकप्रिय भएको विक्रेताहरूको भनाइ छ। यी स्मार्टफोनको मूल्य क्रमशः 18,500 तथा 39,979 रुपैयाँ छ। Oppo पनि अर्को लोकप्रिय ब्रान्ड हो। नेपाली बजारमा Oppo का A59, F11 Pro, F11 आदि लोकप्रिय छन्। यी स्मार्टफोनको मूल्य क्रमशः 19,990, 47,990 तथा 37,990 रुपैयाँ छ। भिभो ब्रान्डका स्मार्टफोन V11 Pro तथा V15 पनि धेरैको रोजाइमा पर्दछन्। यी स्मार्टफोनको मूल्य क्रमशः 49,490 तथा 41,990 रुपैयाँ छ। मोबाइल बोक्ने संस्कृतिमा पनि बिस्तारै परिवर्तन आइरहेको छ। एउटा व्यक्तिले कति समयसम्ममा मोबाइल फेर्छ? मोबाइल व्यवसायका अनुसार सामान्यतया मोबाइल प्रति अलिक क्रेजी मानिसले 6 महिनामा र अन्यले 1 देखि 1.5 वर्षमा मोबाइल फेर्छन्। विश्व बजारमा प्रचलित मोबाइलका ब्रान्डले नयाँ मोडल उतार्न साथ नेपालमा त्यसको खोजी गर्नेहरू पनि बढिरहेका छन्। व्यवसायीहरूका अनुसार नेपालमा वार्षिक करिब 25 लाख थान मोबाइल बिक्री हुन्छ। त्यस्तै व्यापारको आकार समेत बढेर वार्षिक करिब 12 अर्ब रुपैयाँ पुगेको व्यवसायी बताउँछन्। नेपाली मोबाइल बजार वार्षिक 20 देखि 25% बढेको छ। नेपाली बजारमा करिब 40 वटा ब्रान्डको उपस्थिति छ। तीमध्ये करिब 1 दर्जन ब्रान्डको बजार राम्रो छ। एप्पलले आफ्नो म्युजिक स्ट्रिमिङ र म्युजिक लाइब्रेरी सुविधा दिने सफ्टवेयर आइट्युनलाई प्रतिस्थापन गर्ने घोषणा गत साता गर्यो। आइट्युनलाई नयाँ एपमा राखिने एपले जनाएको छ। आइट्युनलाई एप्पल म्युजिक, एप्पल पोडकास्ट र एप्पल टिभीले प्रतिस्थापन गर्नेछन्। सन् 2001 बाट सञ्चालित आइट्युन आइफोन प्रयोगकर्ता र म्याक प्रयोगकर्ताका लागि मिडिया प्लेयर, म्युजिक लाइब्रेरी र अनलाइन रेडियो प्लेयरका रूपमा काम गर्दै आएको थियो। विन्डोज प्रयोगकर्ताका लागि भने यो जस्ताको त्यस्तै रहने एप्पलले जनाएको छ। उसले आफ्ना एपहरूको साइन इन गर्दा सोशल मिडिया र इमेलको प्रयोग गर्नु नपर्ने गरी विकल्प अघि सार्ने घोषणा पनि गर्यो। यसले प्रयोगकर्ताको गोपनीयतालाई बलियो बनाउने धारणा छ। माइक्रोसफ्टले आफ्नो अपरेटिङ सिस्टम विन्डोज 7 र विन्डोज XP प्रयोग गर्ने लाखौं कम्प्युटर मालवेयरको जोखिममा रहेको सार्वजनिक गरेको छ। उसले विन्डोज 10 अघिका सबै अपरेटिङ सिस्टमहरूको सेक्युरिटी अपडेट बन्दको घोषणा गर्दै आफ्ना प्रयोगकर्तालाई विन्डोज 10 प्रयोगका लागि आह्वान गरेको थियो। विन्डोज 7 र विन्डोज XP प्रयोग भएका कम्प्युटरमा ब्लुकिभ नामक मालवेयर फैलिएको माइक्रोसफ्टको दाबी छ। यो सन् 2017 मा
चर्चित बनेको वाना क्राई मालवेयर जस्तै स्वतः एकबाट अर्को कम्प्युटरमा फैलिने प्रकृतिको भएको जनाइएको छ। यो मालवेयरले प्रयोगकर्ताको कम्प्युटरको पहुँच पूर्णतः ह्याकरलाई दिन सक्छ। टिकटकको स्वामित्व रहेको चिनिया कम्पनी वाइट डान्सले हार्डवेयर उत्पादन गर्ने घोषणा गरेको छ। छोटो भिडियो शेयरिङ गर्ने एप टिकटक फरक विशेषताका कारण चर्चित छ। नेपाल, भारत सहित एसियाली मुलुकमा टिकटकले सन् 2018 यता करोडौं प्रयोगकर्ता कमाएको छ। वाइट डान्सले विज्ञप्ति जारी गर्दै शिक्षाप्रद हार्डवेयर सार्वजनिक गर्ने घोषणा गरेको भए पनि थप केही खुलाइएको छैन। उसले यो घोषणालाई धेरैले स्मार्टफोन वा कम्प्युटर हार्डवेयरमा हात हाल्न खोजेको भनी बुझेका छन्। 75 अर्ब अमेरिकी डलर मूल्याङ्कन गरिएको वाइट डान्स संसारको सबैभन्दा ठूलो मध्येको एक स्टार्टअप कम्पनी हो। अमेरिकी अन्तरिक्ष अनुसन्धान संस्था नासाले सन् 2020 देखि अन्तरिक्षको आफ्नो स्टेशनमा पर्यटक लैजाने भएको छ। नासाका अनुसार आइएसएस भ्रमण गर्न चाहने व्यक्तिले प्रतिदिन 35,000 अमेरिकी डलर तिर्नुपर्नेछ। अमेरिकी यान मार्फत अन्तरिक्षमा पुग्ने पर्यटकहरू आइएसएसमा 30 दिनसम्म बस्न पाउनेछन्। नासाका अनुसार पृथ्वीको परिक्रमा गर्ने अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन पर्यटन तथा अन्य व्यापारिक प्रयोजनका लागि खुला गर्न लागिएको हो। नासाले व्यापारिक अवसर र त्यसको बजारीकरणका लागि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन खुला गर्ने अभूतपूर्व निर्णय गरेको हो। नासाका प्रमुख आर्थिक अधिकृत जेफ डेभिडले न्युयोर्कमा भनेका छन्। आइएसएस सहायक निर्देशक रोबिन गेटेन्सले प्रत्येक वर्ष निजी खर्चमा 2वटा अन्तरिक्ष भ्रमणको आयोजना गरिनेछ। उनका अनुसार भ्रमणमा जान चाहनेले आफ्नो स्वास्थ्य, चालक दल निर्धारण तथा आवश्यक तालिमको व्यवस्थापन गर्नुपर्नेछ। नासाले पर्यटकलाई घुमाउनका लागि 2 कम्पनीलाई जिम्मा दिएको जनाएको छ। तीमध्ये एलन मस्कको स्पेस एक्सले ड्रागन क्याप्स्युल प्रयोग गर्नेछ। त्यसैगरी बोइङ कम्पनीले स्टार लाइनर नामक अन्तरिक्ष यान निर्माण गरिरहेको छ। 2 कम्पनीले अन्तरिक्षमा नासाका तर्फबाट पर्यटक लैजाँदा लिने 6 करोड अमेरिकी डलर भाडा अन्य पर्यटकसँग पनि लिन सक्ने जनाइएको छ। नासाले हालसम्म आफ्नो अन्तरिक्ष केन्द्रलाई व्यापारिक प्रयोगमा ल्याएको थिएन। अन्तरिक्ष यात्रीलाई पहिलो पटक नाफामूलक अनुसन्धानमा सहभागी हुन खुला गरिएको स्टेशन नासाको स्वामित्वमा छैन। सन् 1998 को सुरुमा रुससँग मिलेर निर्माण गरिएको स्टेशनमा पर्यटक घुमाउने रुसी नीति अनुसार नासाले अन्तरिक्ष यात्री लैजान लागेको हो। यसअघि सन् 2001 मा अमेरिकी व्यापारी डेनिस टिटो पहिलो पटक पर्यटकका रूपमा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनको भ्रमण गरेका थिए। सो भ्रमणका लागि उनले त्यतिबेला रुसलाई 2 करोड अमेरिकी डलर तिरेका थिए। अन्तरिक्ष यात्रीलाई घुमाउने नासाको पछिल्लो घोषणा अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनलाई निजीकरण गर्ने योजना अन्तर्गत भएको जनाइएको छ। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2025 भित्र आर्थिक सहयोग हटाउने घोषणा गरेसँगै आइएसएसलाई अनुसन्धान लगायतका क्षेत्रमा आवश्यक रकम जोहो गर्न अप्ठ्यारो हुने देखिएको छ। यसका लागि नासाले सन् 2020 सम्ममा चन्द्रमामा आफ्नो अभियान पुनः सञ्चालन गर्ने र प्रथम महिला पठाउने निर्णय गरिसकेको छ। श्रोता, अब रोचक प्रसङ्गको पालो। अंग्रेजी कथाका रोचक पात्रहरू सिन्ड्रेला, एल्सा, एग्नर, हान्स बन्ने सुवर्ण अवसर अहिले फ्रान्सको पेरिसमा खुलेको छ। पेरिस स्थित डिज्नील्यान्डले यो गर्मी महिनामा पर्यटकलाई थप मनोरञ्जन प्रदान गर्न राजकुमार राजकुमारीहरूको खोजी गरेको हो। डिज्नील्यान्डले यो सिजनमा 50 जना भन्दा बढी पात्रलाई प्रस्तुत गर्ने योजना बनाएको छ भने यसका लागि आवेदन पनि खोलिसकिएको छ। यस योजनामा सहभागी हुन चाहने राजकुमारीको उचाइ 5 फिट 2 इन्चदेखि 5 फिट 6 इन्चको हुनुपर्ने र राजकुमारको हकमा 5 फिट 2 इन्चदेखि 6 फिटसम्म हुनुपर्ने नियम छ। 6 फिट भन्दा अग्ला युवकलाई भने अरू पात्रका रूपमा प्रयोग गर्न सकिनेछ। यो छनौटमा परेर उत्कृष्ट काम देखाउनेलाई नियमित काममा राख्न सकिने बताइएको छ। डिज्नील्यान्डले ती पात्रको छनौट डब्लिनको डान्स आयरल्यान्डमा गर्ने जनाएको छ। हवस् श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।